ढोका भयो भन्ने व्यक्तित्व 80 वर्ष पुरानो शरीर लिएर झन्डै 80 वर्ष पुरानो शरीर लिएर एकदम फुर्तीका साथ हिँडिरहन्छन् भन्न पनि मैले पर्दैन किनकि पोखरा र तपाईहरु सबैले हेर्नु भएकै छ म सन्जन्छु उहाँको समीपमा मैले लगभग 38 सालबाट म विद्यार्थी थिए 9 10 कक्षाको विद्यार्थी म चाहिँ 9 कक्षाको विद्यार्थी थिए उहाँको युवल आई आर्ट स्टुडियो मोरिया टोलमा थियो र म चाहिँ घरमै अलिअलि चित्र बनाउने विद्यार्थी स्कुलमा पनि चित्रकला प्रतियोगिता हुने र म चाहिँ प्राय फुर्सदमा जान्थे त्यतिखेर सरको कलाको नेपाली कलामै एउटा स्थापित र चर्चामा एउटा आन्दोलित चर्चामा रहेको जोक र तमसुक भन्ने चित्रकलाको उहाँ सिर्जनामा तल्लीन रहनुहुन्थ्यो क्यानभास भुइँमा सुताइएको हुन्थ्यो उहाँले चाहिँ पेनामी इङ्कले काम गर्नु भएको हुन्थ्यो मैले के देख्थेँ म अलि भर्खरै काँचै थिएँ आजभन्दा लगभग 40 वर्षभन्दा बढी पहिलाको कुरा हो उहाँले केरकार कारकार गरिराख्नु भएको हुन्थ्यो म दङ पर्थेँ के हो यो अनि पछि मैले जिज्ञासाले सोध्दिएँ र उहाँले यो पेनानी भन्छ यसलाई यो चाहिँ भिटो भिटो कलर हो यो पानी यो वाटरप्रुफ हो अनि आज क्यारक्यार गरेको अनि भोलि पर्सि जाँदाखेरि त्यो अर्कै रूप लिएको देख्थेँ म धेरै नै आकर्षित भएको थिएँ रङहरू धेरै पनि नचाहिने ब्ल्याक एन्ड व्हाइट र त्यसको प्रदर्शनी भयो काठमाडौँमा र नेपालका वास्तवमा भन्ने हो भने नेपालका सुप्रसिद्ध र एकमात्र कला संयोजक कला समालोचक नारायण सिंहले भन्नुभएको छ यो नेपाली कलाले विश्वकलामा फर्को माऱ्यो भनेर त्यो कलाको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो र त्यसपछि म सधैँ बिस्तारै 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 आजसम्म आइपुग्दा दुर्गा बराल सर